नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। प्राकृतिक विपदको जोखिममा दार्चुलाको नौगाड गाउँपालिका, बाढीले हालसम्म 3 जनाको मृत्यु। दीर्घकालीन समस्या समाधान गरिदिन संघीय सरकारसँग हारगुहार। कपिलवस्तुको ग्रामीण भेगका विपन्न समुदायमा पुग्यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम। सुत्केरी आमाले पाए पोषण झोला, ज्येष्ठ नागरिकलाई भने औषधि। फेवाताल जोगाउन बनाइएको फिल्ट्रेसन ड्याम भत्कियो। कमसल सामग्रीको प्रयोगबारे स्थानीयको खबरदारी, व्यवस्था गर्दा निम्तिँदैछ विनाश। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका सडकको कन्तबिजो, निलाममै सडकमा मानिस हिँड्न र गाडी गुड्नै मुस्किल। सडक कालोपत्रे गर्नै विषयमा कसैको ध्यान गएन। र पाल्पाको तानसेन नगरपालिकाको बजेटमा पूर्वाधार विकास प्राथमिकतामा। कोरोना अस्पताल निर्माण गर्ने योजना परे पनि विनियोजन बजेट सकाउनै चुनौती। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। प्राकृतिक विपद सुरु भइसकेको छ। गत वर्षको तुलनामा यो वर्ष अत्याधिक वर्षा हुँदा पहाडी र तराई जिल्ला बाढी र पहिरोको चपेटामा परेका छन्। सडक अवरुद्ध भएका छन् भने विभिन्न गाउँ पुग्न बनाइएका पुल पुलेसा बगाउँदा ती गाउँहरूसँग सम्बन्ध विच्छेद भएको छ। दार्चुला जिल्लामा पनि यो वर्ष बाढीले वितण्डा मचाएको छ। गत बुधबार आएको बाढीले जिल्लाको नौगाड गाउँपालिकामा क्षति गरेको छ। 3 जनाको ज्यान गएको छ भने 4 घर बगाइएको छ। 60 घर अझै पनि उच्च जोखिममा रहँदा प्रदेश र संघीय सरकारको कुनै ध्यान गएको छैन। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। दार्चुलाको नौगाड गाउँपालिका विपदको दृष्टिकोणले सधैँ प्रभावित भइरहने पालिका हो। बाढी पहिरोले वितण्डा मचाउँदा यहाँका स्थानीयवासी दर्दनाक पीडा खेपेर बस्न बाध्य छन्। हरेक वर्ष विभिन्न खोलामा आउने बाढीले यहाँका घर संरचना बगाउनका साथै मानवीय क्षति समेत हुने गरेको छ। गत वर्ष नौगाड खोलामा आएको बाढीले 19 घर बगाउनका साथै 6 जनाको ज्यान गएको थियो। यस वर्ष भने गत बुधबार आएको बाढीले वडा नम्बर 3 जामिर गाउँमा 4 घर बगाउनुका साथै 3 जनाले अकालमै ज्यान गुमाएका छन्। 60 घर बाढीको उच्च जोखिममा छन्। मान्छे 3 जना मर्यो हैन, अनि अरु चाहिँ अहिले पुल परस बगायो, अनि पुलको अब हिँड्ने दुर्नमा उतै 1 घण्टा घुमेर आएँ। अब 5 मिनेटको बाटोमा 1 घण्टा घुमेर आएँ म। सही छ, अब पुल पनि लग्यो, परस पनि लग्यो, अब धेरै समस्या छ। खारमा सबै घरहरू लगेको छ,
त्यहाँ सितोली पोखर भन्ने ठाउँमा त्यो घरमा नामै निशान छैन त्यहाँ 3 जना त्यहाँ मरेका छन् 2टा आमा र उनको नातिनी अनि 1 जना तल सितोली पोखरको सिमारको माथि सब भेटियो थियो अनि गाई भैँसीहरू पनि त्यो घरको भित्रबाट चेपियो क्या अनि त्यो पानीले पखालेर मात्र निकालेको थियो त्यस्तै भयो पुरा घुमेर डाँडा काटेर हिँड्नुपर्ने मतलब बजार जानलाई आवत जावत गर्नलाई बाटो लामो परेको छ। बाढीले नौगाडमा गरेको क्षति यति मात्र होइन, कयौं खानेपानी आयोजना बगाएको छ भने पुल, पानीघट्ट, लघु जलविद्युत आयोजना लगायतका संरचना ध्वस्त बनाएको छ। नौगाडका सबै वडामा पुग्ने कच्ची सडक ठाउँ ठाउँमा भत्किएका छन्। बाढी पहिरोले मानवीय क्षति गर्नुका साथै बनाएका भौतिक संरचना हरेक वर्ष बाढीले भत्किने गरेको छ। गाउँपालिकाले घटना भए लगत्तै उद्धार तथा राहत वितरणको काम गर्ने गरेको छ भने दीर्घकालीन समाधानका लागि सङ्घ तथा प्रदेश सरकारसँग समस्या समाधानका लागि पहल गर्ने गरिएको जनाएको छ। हाम्रो भागमा गाउँपालिकाको भागमा एक घर निर्माणको निमित्त 50,000 थियो र हामीले 19 घर निर्माणको निमित्त 10 लाख रुपियाँ यो आर्थिक वर्ष नयाँ आर्थिक वर्षको बजेटमा 78-79 बजेटमा हामीले विनियोजित गरिसकेका छौँ। 10 लाख भने हामीले कयौं खानेपानीहरू पुनर्निर्माण गरेका छौँ। विगतका जो पानी घट्टहरू र आरसीसी पुलहरू बगाएको थियो तिनीहरूको पनि कयौंको पुनर्निर्माण गरेका छौँ भने कयौं निर्माण गर्न बाँकी छन् र कयौं विद्यालय भवनहरू र बाटाघाटा सडकहरू पनि बगाएको थियो र हिजो हामीले पोहोर साल बगाएको पुनर्निर्माण गऱ्यौँ र अहिले पनि कयौं ठाउँमा दोहोरिएको छ, कयौं ठाउँमा नयाँ ठाउँमा बाढी पहिरो आएर वितण्डा मचाएको छ र यसको बावजुद हामीले नागरिकलाई उद्धार गर्ने राहत दिने प्रक्रिया अगाडि बढाएका छौँ। नौगाडमा यसपालिको बाढीले 3 जनाको अकालमै ज्यान लिएको छ भने उनीहरूका घर, खेतबारी तथा निजी सम्पत्ति सखाप पारिदिएको छ। यसैगरी कयौं सरकारी र निजी संरचना बाढीको उच्च जोखिममा छन्। नौगाडमा भएको क्षतिको अनुमान गरी राहत प्रदान गर्न प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी लगायत जिल्लास्थित सरोकारवालाको टोली शुक्रबार 6 घण्टा हिँडेर घटनास्थल पुगेर फर्किएको छ। अवस्था गम्भीर नै छ। अब 3 जना चाहिँ मृत्यु भएको परिवारहरूलाई त्यो जिल्ला रेड क्रसले कुण्ड बस्तीका सामानहरू, उनको लत्ता कपडा, भाँडाकुँडा, पाल आज वितरण गरेर आयौँ। हामी फिल्डमै गएर स्पोर्ट वितरण गरेर आयौँ र अब उनीहरूलाई राहत स्वरूप चाहिँ जिल्ला प्रशासन कार्यालयमा तिनीहरूको सबै कागजी प्रक्रियाहरू पुर्याएर भोलि शनिबार भयो पछि आइतबार आउनु होला र उहाँले त्यो मृत्यु 2 जना जो मृत्यु भएको परिवारलाई चाहिँ 3 लाख रुपियाँ र 1 जना मृत्यु भएकोलाई 2 लाख रुपियाँ र एउटा घर जो क्षति भएको छ त्यसलाई चाहिँ 5 जनाभन्दा बढी परिवार छ भने 20,000 र 5 जनासम्मको परिवार छ भने 15,000 दिने कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधान अनुसारको राहत रकम हामी उहाँहरूलाई तत्कालै उपलब्ध गराउने भनेर आश्वासन दिएर कतिपय ठाउँमा सडक खनेका कारण समेत पहिरोको जोखिम बढेको छ। कतिपय बस्ती सार्नुपर्ने अवस्थामा छन्। यसको दीर्घकालीन व्यवस्थापनका लागि स्थानीय सरकारको क्षमताले भ्याउने अवस्था भने छैन। त्यसैले नौगाडको बाढी पहिरोको समस्यामा सङ्घीय सरकारको ध्यान जान जरुरी रहेको स्थानीयको भनाइ छ। तराई मधेसका दक्षिणी भेग मानव विकास सूचकाङ्कमा धेरै पछाडि छ। गरिबीका कारण बालबालिकासँग शिक्षण सामग्रीको अभाव हुने गर्दछ। सुत्केरी महिला पोषणयुक्त खानाको अभाव झेल्ने गरेका छन्। महिला होस् वा वृद्धा वा बालबालिका, समुदायमा सचेतना नहुँदा उनीहरूको विकास हुन सकेको छैन। समुदायमा पछाडि परेका महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई प्रोत्साहन गर्नका लागि कपिलवस्तुको मायादेवी गाउँपालिकाले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार मार्फत सहयोग गरेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको मायादेवी गाउँपालिकाले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अघि बढाउँदा महिला, बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी आमा तथा कृषक लाभान्वित भएका छन्। कार्यक्रम अन्तर्गत पालिकाले कक्षा 1 मा भर्ना हुन आउने 400 बालबालिकालाई झोला तथा स्टेसनरी सामग्री, ज्येष्ठ नागरिकलाई शक्तिवर्धक आयुर्वेदिक औषधि वितरण गरेको छ। पालिकाले बर्थिङ सेन्टरमा प्रसुति गराएका आमालाई पोषण झोला उपलब्ध गराएको छ। विकास कार्यक्रम अन्तर्गत मायादेवी गाउँपालिकाले सुत्केरी महिलाहरूलाई पोषणको झोला साथै झोलामा विभिन्न प्रकारका सामानहरू जुन अन्डा, घिउ, विभिन्न किसिमका सामानहरू वितरण गर्यो। वास्तवमा यो यतिले मात्र पुग्दैन। यो मधेसमा के हुन्छ भने यो बच्चाहरू एकदम कम तौल भएका र कम उमेरमा शादी बिहा हुने र त्यस्ता बच्चाहरू पैदा हुने भएको हुनाले यसलाई पोषणमा हामीले यो तराईमा विभिन्न प्रकारका पोषण तत्त्वहरू कमी भएको हुनाले यसलाई हामीले गाउँपालिका अन्तर्गत बढ्ने यसलाई पोषणको
पोषण खुवाउनको लागि र सुत्केरी महिलाहरूलाई पोषण दिनको लागि यो गाउँपालिकाले अभियानकै रूपमा लागू गर्नुपर्छ भन्ने मैले ठानेको छु। पालिकाले 200 आमाहरूलाई अन्डा, घिउ, चना, च्यवनप्राश, सेनेटरी प्याड लगायतका सामग्री वितरण गरेको छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउनका लागि प्रोत्साहन गर्ने उद्देश्यले सुत्केरीलाई वितरण गरेको पालिकाले जनाएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 30 जना महिलालाई सिलाइ कटाई तालिम समेत दिएको छ। उनीहरूलाई सिलाइ मेसिन र व्यापार सञ्चालनका लागि प्रोत्साहन गर्ने समेत तयारी गरिएको छ। कृषिसँग सम्बन्धित विभिन्न सामग्रीहरू वितरण गरेर र आयुर्वेदिकको क्षेत्रमा विभिन्न आयुर्वेदिक औषधिहरू वितरण गरेर र सिलाइ कटाई मेसिनहरू उपलब्ध गराएर र उहाँहरूलाई सिलाइ कटाई तालिम दिएर शिक्षा क्षेत्रमा पनि विभिन्न पोषण चोलाहरू कार्यक्रमहरू गर्दै आइरहेका छौँ। कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले 60 लाख रकम उपलब्ध गराएको थियो। कार्यक्रमबाट पालिकाका विपन्न समुदायलाई टेवा पुर्याउने लक्ष्य लिएको छ। पालिकाको सहयोग पाएपछि स्थानीय समेत खुसी भएका छन्। 100 बढी कृषकको लागि आवश्यक पर्ने सामग्री र पालिकाको आफ्नै बजेटबाट 400 इलेक्ट्रिक स्प्रे र प्राङ्गारिक मल समेत वितरण गरेको छ। जुन आज यो 4 सालमा जनताले अनुभूति गरिरहेका छन्, गाउँ गाउँमा टोल टोलमा जाँदाखेरि विकासै विकास, चारैतिरबाट विकासै विकास देखिरहेको हुनेछ। र सबभन्दा हाम्रो महादेवी पालिकामा शिक्षा क्षेत्रमा एकदमै स्वयंसेवक शिक्षक भर्ना गरेर जुन परिवर्तन ल्यायो, एकदम शिक्षाको गुणस्तरदेखि लिएर पूर्वाधारदेखि लिएर सम्पूर्ण चाहिँ शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा पनि हाम्रो 4-4वटा बर्थिङ सेन्टर सञ्चालन भइसकेको छ। 8वटामा एम्बुलेन्सहरू चाहिँ अब 4वटा भइसकेको छ। 4वटाको टेन्डर र स्वीकृति पनि अर्थ मन्त्रालयमा भइसकेको छ। अब 15 दिनमा चाहिँ हाम्रो 4वटा एम्बुलेन्स आएर 8वटा वार्डमा चाहिँ हाम्रो एम्बुलेन्स चाहिँ हुन्छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम प्रदेश सरकारले अघि सारेको नयाँ कार्यक्रम हो। यो कार्यक्रमलाई सफल बनाउन प्रदेश सरकारले रकम पनि धेरै विनियोजन गरेको छ। सोही कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने जिम्मा पाएका पालिकाहरूले पनि गाउँका वृद्ध वृद्धा, सुत्केरी र बालबालिकालाई लक्षित गर्दै कार्यक्रम गर्दा यो योजना सफल हुँदै गएको छ। यस्तै थप कार्यक्रम ल्याउन स्थानीयले पालिकासँग माग गरेका छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले 4 वर्षमा स्थानीय तहका जनप्रतिनिधिले उत्कृष्ट काम गरेको दाबी ठिक कि बेठिक भनेर लुम्बिनी प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं। भएका आएका योजनाहरू, कामहरू आफ्नो ठाउँमा मात्रै, आफूलाई लाभदायक हुने ठाउँमा मात्रै गर्ने, अरू जहाँ दुर्गम छ, जहाँ आवश्यकता छ त्यो ठाउँमा उनीहरूले त्यो चिज योजनाहरू दिन नसक्ने, आफ्नो मान्छे हेरेर मात्रै काम गर्ने मात्रै भयो। यो निरीह थियो अर्थात् काम भइराखेको थिएन। त्यो तुलनामा त स्थानीय सरकार आइसकेपछि गरेको कामहरू त धेरै राम्रो हो। तैपनि अब उनीहरूलाई अझै पनि सबै कुराहरूमा जागरुक नहुनु, सबै कुराहरूमा अब रोकिएका कामहरू चाहिँ फेरि सुचारू गर्दाखेरि अप्ठ्यारा बाधाहरू र अलिकति ढिलो त भइराखेको छ। तैपनि जे होस्, स्थानीय सरकार नहुँदा भन्दा स्थानीय सरकार हुँदाखेरिको स्थिति चाहिँ धेरै राम्रो मान्न सकिन्छ। केही देखेका त छैनौँ। राम्रो कलेजहरू, बाटाघाटा पनि त्यति राम्रो पिच भएर जनता सन्तुलित गरेको देखिएको छैन। त्यसकारण उत्कृष्ट काम गरेको मलाई लाग्दैन। मलाई त बेठिक लाग्छ। जनताले अपेक्षा गरे अनुसारको केही काम भएको छैन, त्यसैले बेठिक लाग्छ। सोचेअनुसार त्यति उपलब्धिमूलक काम त स्थानीय तहमा भयो जस्तो लाग्दैन। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। प्राकृतिक विपदको जोखिममा दार्चुलाको नौगाड गाउँपालिका। बाढीले हालसम्म 3 जनाको मृत्यु। दीर्घकालीन समस्या समाधान गरिदिन संघीय सरकारसँग हारगुहार। कपिलवस्तुको ग्रामीण भेगका विपन्न समुदायमा पुग्यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम। सुत्केरी आमाले पाए पोषण झोला, ज्येष्ठ नागरिकलाई भने औषधि। फेवाताल जोगाउन बनाइएको फिल्ट्रेसन ड्याम भत्कियो। कमसल सामग्रीको प्रयोगबारे स्थानीयको खबरदारी। व्यवस्था गर्दा निम्तिँदैछ विनाश।
सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका सडकको कन्तभिजो हिलाममै सडकमा मानिस हिँड्न र गाडी गुड्नै मुस्किल। सडक कालोपत्रे गर्नै विषयमा कसैको ध्यान गएन। र पाल्पाको तानसेन नगरपालिकाको बजेटमा पूर्वाधार विकास प्राथमिकतामा। कोरोना अस्पताल निर्माण गर्ने योजना परे पनि विनियोजन बजेट सकाउनै चुनौती। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पोखराको फेवाताल अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यका रूपमा परिचित छ, तर विश्वका पर्यटक घुम्ने ताल अहिले क्षतविक्षत छ। दैनिक लेदो र ढुङ्गाले पुरिएको छ। एकातिर मानवीय अतिक्रमण बढ्दो छ भने प्राकृतिक विपद समेत तालमै बज्रिन्छ। फेवाताल जोगाउनका लागि शिरमा बनाइएका सिल्ट्रेसन ड्यामहरू भत्किएका छन्। स्थानीयले गुणस्तरमाथि पटक पटक गुनासो गर्दा पनि अटेर गर्दा अहिले फेवाताल सङ्कटमा परेको छ। कास्कीबाट पालेका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 23 डुडेको फाँटमा निर्माण भएको हर्पन खोला सिल्ट्रेसन ड्याम असार 24 को अविरल वर्षाले बगाएको छ। फेवातालको मुख्य स्रोत हर्पन खोलामा निर्मित सिल्ट्रेसन ड्याम निर्माण भएको 2 वर्ष नपुग्दै बगाएको हो। ड्याम फुटेसँगै ठूलो खेतका करिब 15 घर जोखिममा परेका छन्। नजिकका बस्तीमा पानी पसेको छ भने धान खेतमा ठूलो क्षति पुगेको छ। अघिल्लो वर्ष खहरे खोलामा निर्माण भएको सिल्ट्रेसन ड्याम निर्माणकै बेला कमजोर बनेको थियो। अघिल्लो बर्खामा केही भत्किएको थियो। हर्पनको ड्याम बनाउन मात्रै 7 करोड 88 लाख लागत लागेको छ। निर्माण कम्पनीले गुणस्तरमा लापरवाही गर्दा यो विपद निम्तिएको दाबी स्थानीयको छ। यो बाँध यस्तो होला भने थिएन। यहाँ हेर्नुहोस्, जम्मै बालुवा हालेर यस्तो भएको। यस्तो खर्च भयो सरकारले गरे। जम्मै बालुवा हालेर यो पानीमा जित्दै हुन्छ। अलिकति अडियो हालत हुन्छ। दाजुभाइ हाम्रो बासो, हाम्रो गाँस हो। गाँस त गाँस बरु जग्गा गाँसहरूलाई पिर छैन। सबभन्दा ठुलो बासो हजुर। तर यहाँका प्रतिनिधिहरू, यहाँका कार्यकर्ताहरू, यी नेताहरू, ओभरसियर, इन्जिनियर, ठेकदार, यिनको कमजोरी हो, अरू केही होइन। गण्डकी प्रदेश सरकार र महानगरको 28 करोड भन्दा बढीको लागतमा 4वटा ड्याम निर्माण भएका थिए। हर्पन सहित अधेरी, लौरुक र बेतेनीमा बनाइएको ड्याम अहिले भत्किन थालेको छ। फेवातालमा वर्षेनी जम्मा हुने गेग्रान रोक्न सरकारले ड्याम बनाएको हो। कामको गुणस्तर नभएका कारण 2 वर्ष नपुग्दै ड्याम भत्किएको महानगरका वडा नम्बर 23 का कार्यवाहक वडाध्यक्ष भरत भण्डारीको दाबी छ। हामीले भन्दै गरेका थियौँ यो सिल्ट्रेसन ड्याम बनाउँदै गर्दा यहाँको मेटेरियल प्रयोग गर्नुहोस्, तर यो मेटेरियललाई माटोको मात्रालाई बगाएर यो बालुवाको मात्रा राखेर सिमेन्टी र बालुवाको मिक्स गराएर मात्रै यो सिल्ट्रेसन ड्याम लगाउनु होला, नत्र भने यो ड्याम नरहन सक्छ, यो राज्यको दुरुपयोग, सम्पत्ति दुरुपयोग हुन सक्छ भनेर बुलन्द आवाज उठाएका थियौँ। उठाउँदै गर्दा पनि त्यो गत साल पनि उहाँले सम्पन्न गर्दा गर्दै त्यो जीर्ण अवस्थामा भइसकेको थियो। तर पनि उहाँहरूले फेरि यो पानी घटेपछि रिपेयर गर्नुभएको थियो। तर अहिलेको यो हिजोको मात्रै बाढीले यो हर्पन खोलाको ड्यामलाई करिबन 15 देखि 20 मिटर चौडाइमा ध्वस्त बनाएको छ। फेवातालमा मुहानबाट वर्षेनी 1,24,000 मेट्रिक टन गेग्रान फेवामा झर्ने गरेको तथ्याङ्क छ। यसै गरी पुरिँदै गए अबको 50 वर्षभित्रै ताल जमिनमा परिणत हुने विज्ञको चेतावनी छ। गेग्रान रोक्ने र ताल बचाउने भन्दै महानगर र प्रदेशले 2 वर्ष अघि ड्याम बनाएका थिए। बादमा जम्मा भएका ढुङ्गा, बालुवाजन्य पदार्थ बेच्न महानगरले निजी कम्पनीलाई दिएको छ। जथाभावी ठेकदारले ड्याम चलाइदिँदा झनै कमजोर हुन पुगेको छ। अहिले फेवाको शिरमा नयाँ ठुलो पहिरो झरेको छ। यसले गर्दा तालमा झन जोखिम बढेको महानगरको
तर्क छ। तालको सिरान घाँटी छिना अधेरी खोला, लौरो खोला र बेतनी खोलामा ड्याम बनाइएको छ। महानगरकै तथ्याङ्क अनुसार खोलाबाट वार्षिक 1,42,000 घनमिटर सिल्ट तालमा जम्मा हुने गरेको छ। फेवाताल संरक्षण गर्न बनाएको पोखरीबाट जम्मा भएको सिल्ट झिक्ने र व्यवस्थापन गर्ने जिम्मेवारी महानगरपालिकाले फेवा सिल्टेसन प्राइडलाई दिएको हो। तर कमर्सियल र गुणस्तरहीन सामग्रीको प्रयोग हुँदा नै फेवातालको अस्तित्वमा सङ्कट निम्तिएको हो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा कैलालीको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी हुनुहुन्छ हामीसँग। उहाँसँग पालिकाको बजेट कार्यान्वयन, कृषि पूर्वाधारमा पालिकाले गरेको प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, हामी सुरु गरौँ पालिकाको आर्थिक वर्ष 2078-79 को बजेटका प्राथमिकता र नयाँ कार्यक्रमबारे बताइदिनुहोस् न। जानकी गाउँपालिका को आबा 2078-79 मा हामीले अनुमानित बजेट 79 करोड 3,05,000 को हामीले अनुमानित गरेका छौँ, प्रक्षेपण गरेका छौँ, जस अन्तर्गत हाम्रा धेरै महत्त्वपूर्ण या महत्त्वाकांक्षी योजनाहरू पनि छन् जुन हामीले एकदमै नयाँ प्रयोगका रूपमा ल्याउने प्रयास गरिरहेका छौँ। विगतका ती निरन्तरता कार्यक्रमहरू छँदै पनि छन्, तर ती अझै पनि हामीले चाहिँ केही फरक केही जनताहरूलाई सुविधा र ती विकासका अनुभूति गराउनका निम्ति हामीले चाहिँ धेरै यस्ता कार्यक्रम ल्याएका छौँ। जस्तो कि अध्यक्षज्यू विदेशबाट फर्किएका युवाका लागि करार खेतीका लागि प्रोत्साहन गर्ने नीति छ। करार खेती भनेको चाहिँ खासमा के हो बुझाइदिनुहोस् न। हामीले करार खेती खास हामीले के पनि ल्याउने सामूहिक वैदेशिक रोजगार र अन्य जुन अध्यक्ष जनशक्तिहरू छन् बराल लिएर के अरे घुम्ने गर्दछन्, उहाँहरूलाई के पनि भनेका छ एउटा समूह बनाउनुहोस्, तपाईँहरू समूहबाट वाडाबाट सिफारिस भई आउनुभयो भने तपाईँको मागको आधारमा हामी चाहिँ त्यसलाई चाहिँ योजनामा के अरे कार्यक्रम दिनेछौँ। विशेष गरेर यो कृषि पशुतिरकै कार्यक्रमहरू स्वरोजगारमुखी हुनुहोस् भन्ने उद्देश्यका साथ हामीले ल्याएका छौँ। हजुर अध्यक्षज्यू, यो शिक्षण सिकाइका लागि डिजिटल पाठ्य सामग्री प्रयोगमा ल्याउने पनि भन्नुभएको छ। यो भनेको चाहिँ विद्यालयमा पठन पाठन हुने पुस्तकको डिजिटल भर्सन भनेको हो कि स्थानीय पाठ्यक्रमलाई डिजिटलाइजेसन गर्ने भन्नुभएको हो या अरू के हो अध्यक्षज्यू? यो एउटा हाम्रो एकदमै यो बिचको 2 वर्षको अनुभव, तिक्त अनुभव, गत वर्षको नै शैक्षिक सत्रमा नै कोरोनाको बिच कहरले गर्दा पनि अस्तव्यस्त भएका थियौँ। मलाई लाग्छ राष्ट्र नै अस्तव्यस्तको अवस्था रह्यो। त्यसो भएको हुँदा अब वैकल्पिक विधि अपनाई हामीले चाहिँ शिक्षण सिकाइको कार्य अगाडि बढाउनु पर्छ, जस अन्तर्गत मलाई लाग्छ हामीले ल्याएको एउटा के पनि हो भने चाहिँ अन्य पालिकाले पनि गर्ने भन्ने सुनेको छ र हामीले पनि के पनि गर्ने भनेका छौँ। अबको दिनमा हाम्रो प्राविधिक मैत्रिकमा विशेष गरेर एउटा के अरे जुम मार्फत भन्दा पनि हाम्रो अडियो नै भन्नुपर्छ। सबै ठाउँमा हाम्रो नेटको सुविधा छैन। त्यसो भएको हुँदा हामी अडियो मार्फत हामीले चाहिँ हाम्रा विद्यार्थी का घर परिवारमा आफू कतिजना विद्यार्थीसँगै पनि मोबाइलहरू हुने गर्ने र कतिको आमा बुवाहरूसँग पनि मोबाइल मार्फत उहाँहरूले चाहिँ आफ्ना शिक्षण सिकाइहरूको नियमित हामीले चाहिँ कार्य गर्न सकौँ। जस्तै अब उहाँहरूको एउटा स्टुडियो मार्फत हामीले चाहिँ एउटा सामान्य यहाँको लोकल भाषामा एफएम मार्फत जस्तै गरेर पनि हामीले चाहिँ शिक्षण सिकाइको विधि र केही क्लासलाई भन्दा पनि के अरे टोल बस्तीमै गएर उहाँहरूको चाहिँ अलिकति अब्जर्भेसनहरू विशेष गरेर जो एक्जामहरू र प्र्याक्टिकल रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने पनि कल्पना गरिएको छ। अध्यक्षज्यू, अलिकति पूर्वाधार विकासका पनि कुरा गरौँ। तपाईँहरूले त गाउँ यातायात गुरु योजना नै बनाउनु भएको छ, यसले कसरी काम गरिरहेको छ बताइदिनुहोस् न।
निश्चित रूपमा हाम्रो गाउँपालिकामा हामी निर्वाचित हुँदै गर्दा पहिलो आर्थिक वर्षमा नै हामीले के अरे सडक गुरु योजना हामीले बनायौँ। किनभने चाहिँ विगतका ती अस्तव्यस्त रहेका ती सडक र गल्ली भनौँ र हामीसँग राष्ट्रिय राजमार्ग पनि लगभग जोडिएको छ। हामी टिकापुर लम्की सडक खण्ड पनि हामीसँग छ र सेती लोकमार्ग भन्ने छ र अर्को बैक फेरि पनि डोडीजारी सडक खण्ड टिकापुर सडक खण्ड पनि पर्दछ। सँगसँगै हाम्रो गाउँपालिकाको पनि हामीले चाहिँ एउटा चक्रपथ र रिङ रोडको अवधारणा ल्याए अनुसार हामीले चाहिँ काम अगाडि बढायौँ, जसको अन्तर्गत मलाई लाग्छ त्यो कार्य पनि हामीले नेपाल सरकारकै सडक मापदण्डलाई आधार थियो कि हाम्रा गाउँपालिकामा भइगरेका ती सडक बाटाहरूलाई चाहिँ एउटा विधि नै हामीले चाहिँ न्यूनतम हाम्रो के अरे 6.5 मिटर को बाटो रहने जुन गल्लीको बाटो भन्ने हुन्छ, त्यस पश्चात हाम्रो त्यसलाई चाहिँ 6.5 देखि लिएर हाम्रो चाहिँ अहिले पनि 50 मिटरसम्मको बाटाहरू हामीसँग छन्। त्यसो भएको हुँदा त्यसलाई चाहिँ कुन प्रक्रिया एउटा टोललाई जोड्ने हो कि यो अन्तरवाडा जोड्ने बाटो हो कि या लिङ्क रोड हो? अध्यक्षज्यू, यो यातायात बाहेक पूर्वाधार निर्माणका अन्य कस्ता क्षेत्र त प्राथमिकतामा छन् तपाईहरुका? पूर्वाधारको सवालमा विगतको हाम्रो 4वटा गाविस मिलेर एउटा जानकी गाउँपालिका बनेको छ, जसमा 4वटा गाविसहरूको एउटा प्रशासनिक भवन थियो र बाँकी 5वटा वाडाको प्रशासनिक भवन नरहेको अवस्थामा कति वाडामा चाहिँ साँच्चीकै हाम्रो वाडा कार्यालय प्रशासनिक कार्यालय भनौँ न वाडा कार्यालय बनाउनका लागि पनि हामीसँग जग्गा उपलब्ध नरहेको अवस्था रहेको थियो, जसमा हामीले 3वटा वाडामा भरि अहिले मात्रै हामीले चाहिँ टेन्डर गरी के अरे प्रशासनिक भवन वाडा कार्यालयहरू बनाउन चाहिँ कार्य सुरु भइसकेको छ। तर प्रशासनिक विशेष गरेर केन्द्र गाउँपालिकाको भवन नै भन्नुपर्दा अहिले पनि हामीले शिलान्यास गर्न सकेका छैनौँ, तर हामीलाई जग्गा दान गर्नु भएको छ। अध्यक्षज्यू, म अन्तिममा आइपुगेको छु। कार्यकालको अन्तिम बजेट भएकाले बहुवर्षीय नयाँ योजनामा लगानी नगर्ने भन्ने नीति हो, तर तपाईहरुले त यसको पालना गर्नु भएन नि, होइन? होइन, हाम्रो कति कार्यक्रमहरू यस्ता कार्यक्रम हुन् जुन भने पनि चक्रपथको कुराहरू गरे, चक्रपथलाई नियमित नै गर्नुपर्ने छ। आज हाम्रो कार्यकालमा नसकिएला र तर त्यो चक्रपथ त निरन्तर हुने कार्य हो नि। र अर्को कुनै हाम्रो विद्यालयहरू भवनहरू हामीले नियमित ती कार्यहरू गर्नुपर्ने हुन्छ, त्यो कार्यहरू चाहिँ गर्दै गर्दा हाम्रै कार्यकालमा सकिनुपर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। तर अध्यक्षज्यू, यो ल्यान्ड पुलिङको नाममा जग्गा अतिक्रमण गर्ने नीति यो वर्ष नै सम्पन्न गर्ने हो र यो त बहुवर्षीय प्रकृतिको देखिन्छ नि। फेरि निश्चित रूपमा ल्यान्ड पुलिङको कुरा अहिले पनि हामी नीतिमा त ल्याइरहेका छौँ, तर अझै पनि विधि कार्यान्वयन गर्न सकिरहेको अवस्था चाहिँ छैन। किनभने चाहिँ अब हेर्नु, यहाँको जुन राष्ट्रिय गौरवको योजना सिँचाइ योजना पनि छ, सँगसँगै अन्य जुन नेपाल सरकारको भूमि खण्डीकरण जुन रोकिएको अवस्था चाहिँ छ, र सँगै यो ल्यान्ड पुलिङको सवालमा हाम्रो गाउँपालिकाले अहिले नै तत्काल नै हामीले यसलाई चाहिँ पूर्ण रूपमा लागू गरिसक्नुपर्छ भन्ने चाहिँ सम्भव नरहेको अवस्था चाहिँ देखिन्छ। किनभने चाहिँ यहाँ बहुसङ्ख्यक आफै पनि एउटा कृषकहरू एउटा जमात एउटा श्रमजीवी बस्ती भएको नाताले पनि उहाँहरूलाई चाहिँ त्यो प्रकृतिबाट चाहिँ अगाडि बढ्न नसकिरहेको। हजुर, हामी अन्तिममा छौँ। अध्यक्षज्यू, 4 वर्षको अवधि कस्तो रह्यो? चुनाव ताका जनता माझ गरेका प्रतिबद्धता कति पूरा गर्नुभयो, कति बाँकी छन्? छोटोमा भनिदिनुहोस् न। निश्चित रूपमा हामी 4 वर्षको अवधिमा हाम्रा जनताहरूलाई हामीले चाहिँ भने जतिको त हामीले दिन सकेका छैनौँ, हामी आत्मैदेखि स्वीकार्नुपर्छ। किनभने चाहिँ हामीले भाषण गर्नु र एउटा कार्ययोजना बनाइ अगाडि बढ्दै गर्दा कार्यान्वयन गर्दा धेरै अब के अरे चरणहरू पार गर्नुपर्ने हुन्छ। विशेष गरेर हामी आउँदै पहिलोचोटि निर्वाचित हुँदै गर्दा हामीसँग एउटा स्थानीय तह सञ्चालन कार्यविधि नै थिएन पहिलो कुरा। त्यस पश्चात हामीसँग 2टा प्रशासनिक भनौँ न कर्मचारी मित्रहरू हुनुहुन्थेन। त्यसपछि हामी
कर्मचारीको व्यवस्थापन हुँदै गर्दा कति कार्यहरू हामी द्रुत गरिदियौँ अगाडि अति आवश्यक कार्यहरू गर्दै गर्दा हाम्रो बिचमा 2 वर्षका लागि आर्थिक वर्ष हाम्रो कोरोनाले गर्दा तर पनि यी बिचमा पनि हामीले कामै गरेनौँ भन्ने चाहिँ छैन किनभने चाहिँ हामी धेरै काम यस्ता कार्यहरू गरेका छौँ जुन आशातीत जनताको न्यूनतम आवश्यकतालाई हामीले परिपूर्ति गरेका छौँ जनताहरूको सामिप्यता कायम गरेका छौँ र साँच्चीकै भन्नुपर्दा नेपालको संविधान त जुन संहिता मार्फत जुन 3 तहको सरकार विशेष गरेर स्थानीय तहलाई जुन प्रकृतिबाट अधिकार दिएको छ अझै पनि जनताहरूले त्यो प्रकृतिको चेतना स्तर नआइसकेको र त्यस्ता कार्यक्रमलाई बढी हामीले चाहिँ स्थानीय सरकारले के गर्न सक्छ र कस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्छ र कस्ता प्रकृतिका हामीले आगामी दिनमा कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले केही जनताहरूले बुझेको महसुस गरेका छौँ मलाई लाग्छ धेरै कार्यहरू हामी जनतामुखी गरे। हजुर हस्त अध्यक्षज्यू यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्नेछन् सबैका खबर यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम अघि मूल खबर। प्राकृतिक विपदको जोखिममा दार्चुलाको नौगाड गाउँपालिका बाढीले हालसम्म 3 जनाको मृत्यु दीर्घकालीन समस्या समाधान गरिदिन संघीय सरकारसँग हारगुहार। कपिलवस्तुको ग्रामीण भेगका विपन्न समुदायमा पुग्यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सुत्केरी आमाले पाए पोषण झोला ज्येष्ठ नागरिकलाई भने औषधि। फेवाताल जोगाउन बनाइएको फिल्ट्रेसन ड्याम भत्कियो कमसल सामग्रीको प्रयोगबारे स्थानीयको खबरदारी व्यवस्था गर्दा निम्तिँदैछ विनाश। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका सडकको कन्तबिजो इलाममै सडकमा मानिस हिँड्न र गाडी गुड्नै मुस्किल सडक कालोपत्रे गर्नै विषयमा कसैको ध्यान गएन। र पाल्पाको तानसेन नगरपालिकाको बजेटमा पूर्वाधार विकास प्राथमिकतामा कोरोना अस्पताल निर्माण गर्ने योजना परे पनि विनियोजन बजेट सकाउनै चुनौती। जन जनको आशा भरोसा र विश्वास हो पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर यो हो पालिका खबर। सडक विकासको सूचक हो समृद्धिको सेतु हो तर यही सडक कसैका लागि भने कहिल्यै नआउने समृद्धि हो। सधैँको दुःख हो अनि अनगिन्ती पीडा हो। त्यसमाथि जब वर्षा सुरु हुन्छ तब सडक हिँड्न नसक्नुको हुन्छ। मानिस नै हिँड्न नसक्ने सडकमा गाडी जाने त सम्भावना नै भएन। सडकमा हिँड्नु नै मुस्किल हुँदा भोलि कोही बिरामी भए एम्बुलेन्स पनि जान सक्ने अवस्था छैन। यो नियति हरेक वर्ष सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा दोहोरिने गर्दछ। सडकको अवस्था यति नाजुक छ कि यहाँ गाडीले यात्रुलाई होइन यात्रुले गाडीलाई गन्तव्यमा पुर्याउनु पर्ने अवस्था छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट पालिका खबरदाता विष्णु खड्काको प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भाषणमा अधिकांश ग्रामीण भेगका सडक कालोपत्र गरिएको सडक 2 र 4 लेनको बनाइएको फेरिस्त सुनाउने गर्दछन्। तर प्रधानमन्त्रीले पाएको सूचना नै गलत हो भन्ने कुराको प्रमाण ग्रामीण यी सडकका नाजुक दृश्य नै काफी छन्। गजगजी हिलो लाग्छ रोपाईँका लागि खेत भिजाइएको छ। अब केही बेरमा रोपाईँ सुरु हुन लागेको जस्तो देखिने यो खेत भने होइन यो सडक हो। सोलुखुम्बुको लिखुपिके क्षेत्रको सडक
गाउँपालिकाको जोगीडाँडा चम्बर गाउँ लेलपु रमिते हुँदै कुडार जोडिने ग्रामीण सडकको अवस्था दृश्यमा देखाइएको जस्तै कन्तबिजोग छ। कोही बिरामी भइहाले एम्बुलेन्स र मोटरसाइकलसम्म जाने अवस्था छैन। अब अलिकति यति बाटो चाहिँ पुरा बनाइसक्नु पर्ने थियो, आदि बिचमा छोडेको छ। अब बनाइदिनुहुन्छ कि यसो पालिकाले हेरिदिनुहुन्छ कि भन्ने आशा लागेको छ हामीलाई। ग्रामीण क्षेत्रका कच्ची सडक त्यही माथि पानीले हिलाम्मे बाटोको यात्रा जोखिमपूर्ण छ। बर्खाका कारण कच्ची सडक ठाउँ ठाउँमा भत्किनुका साथै हिलाम्मे भएपछि यात्रुहरूले गाडी धकेल्दै लैजानुपर्ने बाध्यता छ। यात्राको करिब आधा समय गाडी धकल्दैमा बिताउँछन् यात्रु। खासमा गाडीले यात्रुलाई गन्तव्यमा पुर्याउनु पर्ने हो, तर लिखुपिकेमा भने यात्रुले गाडीलाई गन्तव्यमा पुर्याउनु पर्ने बाध्यता छ। यता मास्तिराङ सोलिङ छ, तल्तिराङ छ, यो चाहिँ बिच चाहिँ अब हाम्रो 3 नम्बर वडाले चाहिँ गरेनन्। अब जतातता हुने ठाउँमा चाहिँ गाडी चल्ने ठाउँमा हाम्रो सोलिङ भएन, नहुने ठाउँमा एकदम कठिनाइ भइरहेको छ। यहाँनिर अब सुमोहरू बुलेरोहरू हिँड्न सक्ने अवस्था छैन। त्यो ट्र्याक्टरहरू पनि अब यस्तो गरेर हिँडेर यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाइदिइहाल्नु पाए राम्रो हुन्थ्यो। अब यहाँबाट त्यो माथिसम्म पुग्नलाई धेरै समय त लाग्दैन, 5-10 मिनटको बाटो। यति चाहिँ वडाले या पालिकाले चाँडोभन्दा चाँडो बनाइदिए हुन्थ्यो। यो सडक खण्डमा हिलाम्मे बाटोले यात्रु जोखिम मोल्दै हिँड्ने गरेका छन्। गाउँपालिका सडकको अवस्थाको बारेमा जानकार नै छ। सडक स्तरोन्नति गर्ने विषयमा भने उसँग पनि कुनै जवाफ छैन। पर्सिको दिन त्यो कार्य आदेशबाट काम सुरु हुन्छ। कार्यालयले चाहिँ वडालाई कार्य आदेश दिन्छ, त्यो चाहिँ कहाँबाट स्रोत व्यवस्थापन गरेर भुक्तानी दिने कुरा चाहिँ गाउँपालिकाले निश्चित गरेर वडालाई पत्र दिन्छ र वडाले त्यहाँ चाहिँ उपभोक्ता समिति गठन गरेर तत्कालीनै चाहिँ काम सुरु भइहाल्छ। मेरो विचारमा हामी यही महिनाभित्रै त्यो काम सुरु गर्छौँ र हामी यो आगामी महिनाको पहिलो हप्ताभित्र चाहिँ त्यसलाई सम्पन्न हुने गरी र हाम्रो कुनै अलिया भएर आउने रकम त्यो स्रोत अहिले हामीले चाहिँ भुक्तानी दिन मिल्ने खालको स्रोत भेटियो भने पनि हामी चाहिँ त्यो स्रोत दिने गरी म आज कार्यपालिकाको मिटिङ छ, म आजै पनि छलफल गर्छु र भोलि नै यो 3 नम्बर वडा कार्यालयलाई चाहिँ म कार्य आदेश दिन्छु र त्यो तत्कालीन अवस्थामा बन्छ। लिखुपिकेमा सबै सडक कच्ची छन्। अन्य सडकमा वर्षेनी मर्मतमा खर्च हुने गर्दछ, तर यो जोगीडाँडा सडक खण्डमा भने कसैको ध्यान नगएको गुनासो स्थानीयको छ। यसले गर्दा सडकको अवस्था बिजोग हुने गरेको छ। ठेकेदारको लापरवाही र राज्यका अनुगमन गर्ने निकाय फितलो हुँदा ग्रामीण सडकको अवस्था निकै कमजोर देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 1 मा सडक ग्राभेल गर्ने विषयमा दुई पक्षबीच झडप। उपभोक्ता समितिले हिलाम्मे भएको सडकमा ग्राभेल नहाली नहरको डिलमा हाल्न खोजेपछि स्थानीय आक्रोशित। दाङको घोराई उपमहानगरपालिकाले स्थानीयको घर घरबाट फोहोर खरिद गर्न थाल्यो। फोहोर बिकेपछि स्थानीय दङ्ग। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा छाउने अस्पतालमा निशुल्क हेमोडायलासिस सेवा सुरु। बिरामीलाई उपचारमा सहज हुने। सल्यानको बागचौर नगरपालिकाको 7औं नगरसभा सम्पन्न। सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। डोटीको दिपायल सिलगढी नगरपालिकाले चालु आर्थिक वर्षको तेस्रो चौमासिक अवधिमा भए गरेका कामको समीक्षा गर्यो। कार्यक्रममा जनप्रतिनिधि र स्थानीयको सहभागिता। मोरङको पथरी शनिश्चर्य नगरपालिकाले कोरोनाका लक्षण देखेकाहरूको नगर अस्पतालमा स्वाब सङ्कलन गर्यो। कोरोना रोकथाम तथा नियन्त्रणमा पालिका थप सक्रिय। ताप्लेजुङको मैवाखोला गाउँपालिकाले सुकुम्बासीविहीन पालिका बनाउने अभियानलाई तीव्रता दियो। 2 परिवारलाई जग्गा खरिद गरेर लाल पूर्जा प्रदान। कोरोना संक्रमणबाट मृत्यु भएका परिवारलाई इलामको देउमाई नगरपालिकाले 50,000 रुपैयाँ दिने। यौनिक अल्पसङ्ख्यकलाई पनि पालिकाले मासिक 1,000 रुपैयाँ भत्ता उपलब्ध गराउने। काभ्रेको नवबुद्ध नगरपालिकाले डिभिजन 1 कार्यालयको सहकार्यमा बिपी राजमार्ग अन्तर्गत भकुण्डे बजार क्षेत्रको दायाँ बायाँ वृक्षारोपण गर्यो। सामुदायिक मेलमिलापकर्ता संयोजकका लागि क्षमता अभिवृद्धि तालिम पनि सम्पन्न। तनहुको रेसिङ गाउँपालिकामा कार्यरत सुरक्षा गार्ड खुमबहादुर थापाको पहिरोमा पुरिएर निधन भएपछि शोकमा पालिका र मातहतका कार्यालय बन्द। बाढी पहिरोले विभिन्न स्थानमा ठुलो धनजनको क्षति।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले पालिकावासीको स्वास्थ्य बिमा गर्न सुरु गर्यो। नागरिकले 1 लाखसम्मको निशुल्क उपचार प्राप्त गर्ने। सर्लाहीको हरिहुन नगरपालिकाले नौलो बिहानी महिला समूहलाई बाख्रा र बाली संरक्षण समूहलाई 1 थान हाते ट्र्याक्टर वितरण गर्यो। आय आर्जनमा सहयोग पुग्ने। अपाङ्गता भएका व्यक्तिलाई घर दैलोमै पुगेर स्वास्थ्य सेवा दिँदै रूपन्देहीको बुटोल उपमहानगर स्वास्थ्य कर्मी र मनोपरामर्शदाता सहितको टोलीले स्वास्थ्य परीक्षण गर्ने। सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक 15,000 पाउनुपर्ने माग गर्दै कपिलवस्तुको बुद्धभूमि नगरपालिका क्षेत्रका बाल शिक्षक आन्दोलित। नगरपालिकाले बजेट मार्फत पारिश्रमिक कार्यान्वयनमा ल्याएन। बजाङको खप्तडछाना गाउँपालिकाले कृत्य योजना बनाएर उपभोक्ता समितिलाई रकम भुक्तानी गरेको खुलासा। कामै नभएको योजनामा पालिकाले रकम भुक्तानी दिएको थाहा पाएपछि स्थानीय आक्रोशित। काठमाडौँको कीर्तिपुर नगरपालिकाको आयोजनामा स्थानीय पाठ्यक्रमका विषयमा शिक्षकका लागि अभिमुखीकरण सम्पन्न। पालिकाले स्थानीय पाठ्यक्रम लागू गर्दै। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकाको बाढी पीडित राहत तथा पुनर्स्थापना कोषमा रकम जुट्दै कोषमा रकम सहयोग गर्नेहरू बढ्दै। कैलालीको टेकापुर नगरपालिकाले सबै वडाको मुख्य सडकको दुवै किनारामा वृक्षारोपण गर्यो। सडक किनारामा हरियाली बढाउने पालिकाको योजना। नवलपरासीको बर्दघाट नगरपालिकाको वडा नम्बर 2 स्थित बाँसखोला र संसारकोटसम्म पुग्यो बिजुली। गाउँमा बिजुली पुगेपछि स्थानीय दङ्ग। र कैलालीको जानकी गाउँपालिकाको आयोजनामा किशोर किशोरीका लागि सञ्चालन गरिएको जीवनोपयोगी तालिम सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। प्राकृतिक विपदको जोखिममा दार्चुलाको नौगाड गाउँपालिका। बाढीले हालसम्म 3 जनाको मृत्यु। दीर्घकालीन समस्या समाधान गरिदिन संघीय सरकारसँग हारगुहार। कपिलवस्तुको ग्रामीण वेगका विपन्न समुदायमा पुग्यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम। सुत्केरी आमाले पाए पोषण झोला, ज्येष्ठ नागरिकलाई भने औषधि। फेवाताल जोगाउन बनाइएको फिल्ट्रेसन ड्याम भत्कियो। कमसल सामग्रीको प्रयोगबारे स्थानीयको खबरदारी। व्यवस्था गर्दा निम्तिँदैछ विनाश। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका सडकको कन्तबिजो। हिलाममै सडकमा मानिस हिँड्न र गाडी गुड्नै मुस्किल। सडक कालोपत्रे गर्नै विषयमा कसैको ध्यान गएन। र पाल्पाको तानसेन नगरपालिकाको बजेटमा पूर्वाधार विकास प्राथमिकतामा। कोरोना अस्पताल निर्माण गर्ने योजना परे पनि विनियोजन बजेट सकाउनै चुनौती। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। धेरैले अन्तिम कार्यकालमा स्थानीय तहका जनप्रतिनिधिले ल्याउने बजेट सामाजिक विकासमा केन्द्रित हुने अपेक्षा गरेका थिए। धेरैले बजेटमा अधुरा योजना पूरा गर्ने कार्यक्रम आउने आश गरेका थिए।
तर असार 10 गते स्थानीय तहले सार्वजनिक गरेको बजेटमा यी कुरा भन्दा पूर्वाधार निर्माणमा नै बढी बजेट विनियोजन हुन पुग्यो। केहीले कोरोना महामारी नियन्त्रण गर्ने योजना बनाए तर अपेक्षाकृत योजना भने पर्न सकेनन्। पाल्पाका स्थानीय तहले ल्याएको बजेटमा पनि यिनै कुराको अभाव देखिएको छ। पाल्पाबाट पालेका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको तानसेन नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक नीति बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। अनुमानित 1,28,70,23,974 रुपैयाँ बराबरको बजेट ल्याएको छ। यसमा चालुतर्फ 74,74,73,905 अर्थात् 58% र पुँजीगततर्फ 54,05,50,069 रुपैयाँ अर्थात् 24% छ। नगरपालिकाले 9 नगरसभाबाट स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर बजेट ल्याएको हो। नगरसभाका सभाध्यक्ष नगर प्रमुख अशोक कुमार शाहीले आगामी वर्षको वार्षिक नीति कार्यक्रम र बजेट तर्जुमा गर्दा ठूला सपना र लामो कल्पना गर्नुभन्दा तत्काल कार्यान्वयन हुने नीति तथा कार्यक्रम तर्जुमा गरेको दावी गरेका छन्। कोरोनाको तेस्रो लहरलाई मध्यनजर गरेर तानसेनले आइसोलेसन निर्माण, अक्सिजन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र सम्पूर्ण नगरवासीलाई कोरोना खोपको प्रबन्ध मिलाउने भएको छ। कोभिड संक्रमित लगायत स्वास्थ्य महामारीमा नागरिकको स्वास्थ्य उपचारलाई प्रभावकारी बनाउन सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन समेत गर्नु भएको छ। समय परिस्थिति अहिलेको अवस्था हेरेर हामीले प्राथमिकता निर्धारण गरेका छौँ, जसमा अहिले विश्वव्यापी रूपमा कोभिड जुन महामारी फैलिएको छ त्यसले गर्दाखेरि यो समाजकै विश्वभरिकै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अवस्थामा समेत असर परेको हुनाले स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ जनस्वास्थ्यको विषयलाई लिएर। त्यसले गर्दाखेरि नगरपालिकाले आफ्नै किसिमको एउटा सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गर्ने भनेका छौँ। त्यसपछि चाहिँ हामीले ग्रामीण हाम्रो स्वास्थ्य चौकीहरूमा ल्याब स्थापना गर्ने नीति ल्याएका छौँ। दोस्रोमा चाहिँ हामीले यो बालबच्चाहरूको शिक्षा अहिले जुन कोभिडले गर्दाखेरि समस्या परेको छ, थर्ड वेभ पनि चलिसकेको छ, यसले हानि पुर्याउन सक्ने हुनाले सर्वसुलभ कसरी हुन्छ, अब सर्वसुलभ गराउनुको निमित्त प्रविधि मैत्री गराउनुको निमित्त शिक्षालाई हामी चाहिँ राखेका छौँ। कोरोनाको जोखिम कायम रहँदासम्म श्रमिक, अशक्त, असहाय, आर्थिक रूपले विपन्न, गर्भवती, ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई राहतको कार्यक्रम प्रभावकारी बनाइने बताइएको छ। नगरपालिकाले सञ्चालन गरेको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई सरकारबाट अति गरीब परिचय प्राप्त लक्षित वर्गसम्म पुर्याउने योजना बजेटमा समावेश गरिएको छ। कृषि तथा पशुजन्य उत्पादनको बजारीकरणको लागि कृषि उपज सङ्कलन केन्द्र वडावडामा विस्तार गर्ने, नगरलाई दुध, अन्डा, मासु र तरकारीमा आत्मनिर्भर बनाई यसको बजार व्यवस्थापन र प्रशोधनमा कृषकलाई सहयोग गर्ने नगर प्रमुख शाहीको भनाइ छ। यहाँको चाहिँ पूर्वाधारहरूको कुरामा चाहिँ हामी गएका छौँ। त्यसको मतलब के होइन भने पूर्वाधारको कुराहरूलाई हामीले कम आँकेको कुरा होइन, पूर्वाधार अति महत्त्वपूर्ण कुरा हो। पूर्वाधार बिना हाम्रो केही पनि हुन सक्दैन, त्यो राखेका छौँ। त्यसले गर्दाखेरि हामीले यो मान्छेको सरोकारका विषयहरू, अरू चाहिँ जनजीविकासँग सम्बन्धित कुराहरू चाहिँ हामी अहिले अगाडि बढाइराखेका छौँ। जस्तै यो अहिले चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर स्वास्थ्य सेवा दिने सवालको कुराहरू, यो स्वास्थ्य रेगुलरभन्दा अलिक फरक ढङ्गले हामी लैरहेका छौँ। समग्रमा अहिले कोभिडको वरिपरि नै हामी चाहिँ यो कार्यक्रमलाई इङ्गित गरेका छौँ, जसमा चाहिँ कृषि, पशुपालन, अब यो चालु आर्थिक वर्षमा भएका हाम्रो ठुला प्रोजेक्टहरूलाई निरन्तरता दिने सवालमा, वडा कार्यालय नभएको वडाहरूमा वडा कार्यालय बनाउने सवालमा र वडा कार्यालयहरूलाई प्रविधि मैत्री बनाउने, जनशक्तियुक्त बनाउने र सबै वडाहरूमा चाहिँ प्राविधिक सहितको चाहिँ कृषि विज्ञहरू राख्ने बारेमा चाहिँ हामीले यो बजेटले ओरिएन्टेसन गरेका छौँ। यस्तै आर्थिक क्षेत्र उकास्नका लागि भूमिहीन, सुकुम्बासी, दलित एवं पिछडिएको वर्गलाई सहकारी संस्थामा आबद्ध गरी उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरी कृषि भूमिको संरक्षण र उपयोगको लागि भूमि बैंक स्थापना गरिने भएको छ। नगरवासीको सहजताको लागि आफ्नै सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने कार्यक्रम अघि सारिएको छ। पर्यटन प्रवर्धनका लागि पार्क, पोखरी निर्माण लगायतमा पनि बजेट विनियोजन गरिएको छ। नगरभित्रका ढुङ्गेधारा, जलकुण्ड, पोखरी लगायत परम्परागत पानीको स्रोत संरक्षण गरिने पनि योजना बनाइएको छ। हामीले युवा स्वरोजगारको कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ। यो पनि के भने युवा स्वरोजगारलाई हामी यो र्याङ्कमा किन राख्यौँ भने अहिले यो पनि कोभिडसँग जोडिएको छ। कतिपय मान्छेहरूको जागिर गुम्दैछ, कतिपय साना व्यवसायीहरूको चाहिँ आफ्नो व्यवसायहरू खतम भएर चाहिँ उसले चाहिँ व्यवसाय सञ्चालन गर्न नसक्ने हुन सक्ने अवस्था रहेको छ। त्यस कारणले यो विषयलाई राखेका छौँ भने त्यसपछि हामीले चाहिँ यो बजेटलाई अगाडि लैजाँदाखेरि कार्यान्वयन गर्दाखेरि प्रत्येक नागरिकको आर्थिक समृद्धिको यात्रामा चाहिँ थप एउटा चाहिँ विकास हुनुपर्छ भन्ने
हाम्रो मान्यता रहेको छ र यसरी चाहिँ हामीले बजेटलाई चाहिँ सेट गरेका छौँ। यी बाहेक सडक विस्तार विभिन्न परियोजना निर्माण पनि नगरपालिकाको मुख्य प्राथमिकतामा छ। नगर सरकारले पर्यटनलाई समेत उच्च प्राथमिकता दिई पुरानो अपुरा योजनालाई पूरा गर्दै नगरवासीको समस्याप्रति संवेदनशील हुने जनाएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। प्राकृतिक विपदको जोखिममा दार्चुलाको नौगाड गाउँपालिका। बाढीले हालसम्म 3 जनाको मृत्यु। दीर्घकालीन समस्या समाधान गरिदिन संघीय सरकारसँग हारगुहार। कपिलवस्तुको ग्रामीण भेगका विपन्न समुदायमा पुग्यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम। सुत्केरी आमाले पाए पोषण झोला। ज्येष्ठ नागरिकलाई भने औषधि। फेवाताल जोगाउन बनाइएको फिल्ट्रेसन ड्याम भत्कियो। कमसल सामग्रीको प्रयोगबारे स्थानीयको खबरदारी। व्यवस्था गर्दा निम्तिँदैछ विनाश। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका सडकको कन्तभिजो। हिलाममै सडकमा मानिस हिँड्न र गाडी गुड्नै मुस्किल। सडक कालोपत्रे गर्नै विषयमा कसैको ध्यान गएन। र पाल्पाको तानसेन नगरपालिकाको बजेटमा पूर्वाधार विकास प्राथमिकतामा। कोरोना अस्पताल निर्माण गर्ने योजना परे पनि विनियोजन बजेट सकाउनै चुनौती। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।